कवीनाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि कुमत सत्तम वादि सिंहार्य भक्तम कमल नयन मार्या नंद वर्य शिष्यम सकल बुद्ध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि श्रीमते रामानुजाय नमः लक्ष्मीनाथ समारंभां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यंतां वंदे गुरु परंपरां यो नित्यमच्युतपदाम्बुजयुग्म रुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतो सदयैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तम् श्रीवान शैलयविनाम करुणैकपात्रम् रामानुजार्य चरणां भुजपिङ्गराजम् वंदे सदा गुरुवरं मधुसूदनार्यं श्रीमद् काश्यपवं समद्य गगने श्रीचंद्रपदवासितम् श्रीमद् वेंकटनाथ सेवनरतम् बानाचलोपासकम् श्रीमत् श्रीमधुसूदनार्य कृपया संप्राप्य मन्त्रादिकम् वंदेहं बुधवर्य माधव गुरो पादारविन्दं सदा अस्मद्गुरुभ्यो नमः अखिलांड कोटि ब्रह्मांड अधिनायक सर्वेश्वर श्रीपति भगवान श्री हरि को असीम अनुकम्पाले हामीहरु श्री गंडकी को किनारमा बसेर एसआरटी श्रीमद् रामानुज भक्ति दर्शन च्यानल को माध्यमबाट सर्वत्र विश्वमा रहेर हामीले यो सत्संग को आनन्द उठाइरहेका छौं। विश्वभरि रहनुभएका सबै भक्त भागवतहरुमा श्री वैष्णवहरुमा जय श्रीमन्नारायण को अभिवादन गर्दै आज को प्रसंगलाई आज को यो प्रश्नोत्तर कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहे। आज हामी यस कृष्ण गण्डकी को तटमा बसेर दास जुन ठाउँमा बसेर हजुरलाई यो सत्संग श्रवण गराइरहेको छ यस क्षेत्रलाई त्रिवेणी भन्ने गरेका छन्। त्रिवेणी को महिमा पनि यसो जहाँ बसेर हजुरहरुले सत्संग को आनन्द उठाइरहनु भएको छ यो गण्डकी को पावन दर्शन गरिरहनु भएको छ मुक्तिनाथ दामोदर कुण्डबाट प्रवाहित भएर आएकी यो गण्डकी त्रिवेणीमा आइसकेपछि त्रिवेणी धाममा आइसकेपछि भारततिर प्रस्थान गर्छिन् भारततिर लाग्दछिन् र जसरी शिर दामोदर कुण्ड मुक्तिनाथ मुखारविन्द कागवेनी गलेश्वर देवघाट हुँदै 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 त्रिवेणीसम्म आइपुग्दाखेरि गण्डकीको चरण चाहिँ त्रिवेणी भन्ने गरेका छन्। दक्षिण भारतबाट दक्षिणत्यहरू मुक्तिनाथ दर्शन गर्न भनेर आउनुभयो भने पहिला त्रिवेणी आउनुहुन्छ त्रिवेणीमा आएर चरणको दर्शन गर्नुहुन्छ चरणमा दर्शन गरेर चरणसँग कामना गर्नुहुन्छ प्रार्थना गर्नुहुन्छ अनि प्रार्थना गरेर हामी अब मुक्तिनाथ जाँदैछौँ बाटा बाटामा हजुरलाई हामीले नाग्नुपर्ने हुन्छ कहाँ कहाँ हामीले हजुरको उल्लङ्घन गर्नुपर्ने हुन्छ ती सबै गरेका अपराधहरूलाई क्षमा गरिदिबक्सेला है भनेर गण्डकीको प्रार्थना गरेर यहाँबाट मुक्तिनाथ जाने
चलन छ। त्रिवेणी चाहिँ स्वर्णभद्रा पूर्णभद्रा र गण्डकीको संगम भएको कारणले गर्दाखेरि यसलाई त्रिवेणी भन्ने गरिन्छ। हजुरहरुको यहाँबाट बगेकी एउटी नदी छन् स्वर्णभद्रा र पूर्णभद्रा नाम गरेकी दुईटी नदी। स्वर्णभद्रा नाम गरेकी एउटी नदी छिन्। ती नदीमा सुन पाइने भएको भएर स्वर्णभद्रा। पहिला पहिला भारतीयहरू आएर सुन चाहिँ हजुरको चाहिँ संग्रह गर्थे, सुनहरू बटुर्थे, त्यही भएर स्वर्णभद्रा नामले प्रचलित छ। हामी त्यस्तै पावन भूमि स्वर्णभद्रा र पूर्णभद्राको किनारमा गण्डकीको छेउमा बसेर सत्सङ्गको लाभ लिइरहेका छौँ। यस्तो पावन भूमिमा बसेर हामीले सत्सङ्गको आनन्द उठाइरहेका छौँ। सबै भक्तहरूलाई त्रिवेणीको विशेषताका बारेमा बताउँदै र एकचोटि जसरी भए पनि त्रिवेणी धाम भगवान्को श्री गण्डकीको चरण पादुका स्थल त्रिवेणी दर्शन गर्न आउनको लागि सबैलाई अनुरोध गर्दै आजको प्रसङ्गलाई दासले बढाउन चाह्यो। हामी प्रश्नोत्तरको कार्यक्रममा छौँ। प्रश्नोत्तर भक्तहरूले प्रश्न पठाउनुहुन्छ अनि ती प्रश्नहरूको हामी उत्तरहरू खोजेर यसो सङ्ग्रह गरेर हजुरहरूलाई प्रश्नोत्तरको माध्यमबाट केही न केही कुरा जानकारी होस्, ज्ञान होस् भनेर हामी लागिरहेका छौँ। हामीले त्यसको चाहिँ एउटा कार्यक्रम चलाइरहेका छौँ। हिजो अस्तिका प्रश्नहरू र आजका प्रश्न प्राय माता विशेष छन्, महिला विशेष प्रश्नहरू छन्। आमाहरूले धेरै प्रश्न पठाउनुहुन्छ बाबाहरूले भन्दा। आमाहरूले प्रश्न पठाउने क्रममा आजको प्रश्न छ। पहिलो प्रश्न, स्वामीजी सुभद्रा नाम गरी एकजना आमाजी हुनुहुन्छ, उहाँले प्रश्न पठाउनु भयो। स्वामीजी, पुरुष जातिलाई सर्वत्र देवाधिकार, देवको आराधनामा अधिकार छ, देव आराधनामा पूर्ण अधिकार, नारीलाई चाहिँ धेरै ठाउँमा निषेध किन गरेको होला स्वामीजी भनेर प्रश्न गर्नुभएको थियो। प्रश्न एकदम उचित छ, जायज छ। तिनै प्रश्नमा कतै वैदिक सनातन धर्मले नारीमाथि विभेद गरेको त होइन, नारीलाई अपमान गरेको त होइन, नारीलाई दबाएको त होइन भन्ने प्रश्न हो। म के निवेदन गर्न चाहन्छु भन्दा वैदिक सनातन धर्मभित्र नारीलाई खुब सम्मान गरेको छ, नारीलाई खुब माया गरेको छ, नारीको खुब इज्जत गरेको छ र नारी जातिले, स्त्री जातिले हामीलाई वैदिक सनातन धर्मभित्र हामीलाई दबाएर राखिएको छ, हामीलाई धेरै शोषण गरिएको छ भन्ने कुरा नबुझ्नको लागि दासले अनुरोध पनि गर्दछ। यो प्रश्न थियो, नारीलाई किन अधिकार छैन, पुरुषहरूलाई सबै अधिकार, नारीलाई अधिकार छैन भनेर प्रश्न गर्नुभएको थियो। पहिला हामीले के बुझ्न पर्यो त भन्दाखेरि वैदिक सनातन धर्ममा जब भगवान्ले जगतको सृष्टि गर्नुभयो, विश्वको रचना गर्नुभयो, विश्वको रचना गरेर गुण र अवगुण दुइटैलाई मिलाएर भगवान्ले यो सृष्टि रचना मुछेर छोडिदिनुभयो। अब जसरी दाल र भात, मुछेको दाल र भातमा अब दाल छुट्याउँछु भात छुट्याउँछु भन्न मिल्दैन, जसरी प्रसादमा दाल हालेर मुछिसक्नुभयो छुट्याउन बडा कठिन छ। त्यो गुण र अवगुण दुइटै मिलाएर भगवान्ले यो जगतको सृष्टि गरिबक्सियो। अब यहाँ हामीले यसलाई छुट्याएर होइन, सावधान भएर कर्म गर्न हामीले जरुरी छ। पुरुषलाई सर्वत्र अधिकार, नारीलाई धेरै ठाउँमा निषेध, पहिलो प्रश्न छ हजुरहरूको। सबैतिर पुरुषलाई अधिकार मिल्ने, नारीलाई किन निषेध गरेको छ? नारीलाई निषेध गरेको होइन, अपितु हजुरहरूले बुझ्न पर्ने के छ त भन्दा नारीलाई त सम्मान गरेको हो, नारीलाई त झन इज्जत गरेको हो। पुरुषमा भन्दा नारीमा धेरै कुराहरू धेरै छन्, धेरै गुणहरू छन्। शास्त्रले के भन्ने गरेको छ, पुरुषको तुलनामा नारीमा सबै कुरा वर्ता हुन्छ भनेको छ। पुरुषको तुलनामा नारीहरूमा, आमाहरूमा पुरुषको तुलनामा धेरै गुणहरू धेरै हुन्छन्, डबल त्रिबल हुन्छन् अरे। शास्त्रले भनेको छ, स्त्रीणाम द्विगुण आहार हो। नारीहरू पुरुषको तुलनामा
दुई गुण आहार गर्न सक्छन्, जसरी पुरुषलाई भन्दा नारीलाई दुई गुण आहार चाहिन्छ भन्न खोजेको तात्पर्य के त भन्दा धेरै खन्चुवा भन्न खोजेको त होइन, पुरुषको तुलनामा नारीलाई धेरै क्यालोरी चाहिन्छ अरे। किन भन्दा नारी जाति खुसी भइहाल्यो भने पनि बहुत छिटो एकदम सानो विषयमा पनि खुसी भएर गदगद भइहाल्छन्, अनि सानो कुरामा पनि दुखी भएर एकदम हजुरको शिथिल भइहाल्छन्। धेरै छिटो गदगद हुने, धेरै छिटो शिथिल हुने जातिलाई धेरै क्यालोरी चाहिन्छ। त केही न केही कचङ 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 कुचुङ कुचुङ खाइरहने स्वभाव हुन्छ अरे नारीको। मैले भनेको होइन है, शास्त्रले भनेको, केही न केही खाइरहने कुचुङ कुचुङ खाइरहन पाए हुन्थ्यो भन्ने नारीको स्वभाव हुन्छ। स्त्रीणाम दुई गुणा आहार हो। त्यही भएर नारीलाई रसोईमा राख, चिया बनाएर खुवायो भने अलिकति आफूले पनि खान पाइहाल्यो, खाजा बनाएर खुवायो भने अलिकति आफूले खान पाइहाल्यो, भान्सामा रह्यो भने त केही न केही खान पाइरह, खान पाइन भोकायो भने त फेरि रिसाउने भाइ। त्यही भएर खाने विभागमा उसलाई राख, रसोई विभागमा उसलाई राख, किन भन्दा पुरुषको तुलनामा नारीको आहार दुई गुणा ज्यादा हुन्छ। हजुरहरूले मान्नुहोस् नमान्नुहोस्, कतिले त हो भन्नुहोला सुनेकाले होइन, तर स्त्रीको पुरुषको भन्दा दुई गुणा आहार धेरै हुन्छ, धेरै भोक लाग्छ, क्यालोरी धेरै चाहिन्छ। अनि के भन्छ, बुद्धि तासाम चतुर्गुणा अरे, ती नारीहरूको ती माताहरूको ती आमाहरूको बुद्धि चाहिँ चार गुणा हुन्छ अरे पुरुषभन्दा। हेर्नुहोस् है, खुसी हुनुहोस् है आमाजीहरू, पुरुषको भन्दा आमाहरूको बुद्धि चार गुणा धेरै हुन्छ अरे। के हुन्छ त भन्दा एउटा समझदारी पूर्ण हुन्छ अरे, समझदारी पनि हुन्छ, बुद्धि त छ नै त्यो बुद्धिमा समझदारी हुन्छ अरे, र अर्को त्यो बुद्धिमा चालाकी चलाक पनि बहुत चलाक हुन्छन् अरे। दया कहाँ गर्ने, दयालु हुन्छन् तर कहाँ दया गर्ने भन्ने कुरा एकदम जानेका हुन्छन् अरे, र समझदारी हुन्छन् चलाक हुन्छन् कहाँ दया गर्ने भनेर जानेका हुन्छन्। बुद्धिलाई पुरुषले भन्दा चार गुणा धेरै प्रयोग गर्न सक्छन्, त्यही भएर पुरुषको तुलनामा नारीहरू चार गुणा बुद्धिमानी हुन्छन्। कहाँ नारीलाई असम्मान गरेका छ भन्नुहोस् त, कहाँ नारीलाई दबाएको छ, नारीलाई त पुरुषको भन्दा चार गुणा धेरै बुद्धि हुन्छ भनेर भनेको छ। बुद्धिमान हुन्छन्, चालाक हुन्छन्, घर परिवार चलाउनको लागि नारीले राम्रोसँग बुद्धि लगाएर चलायो भने पुरुषले भन्दा राम्रो घर चलाउन सक्छ, त्यही भएर पुरुषको भन्दा चार गुणा धेरै बुद्धि हुन्छ अरे। साहसम सद्गुणम चैव, अनि साहस कति हुन्छ त भन्दा पुरुषको भन्दा नारीमा छ गुणा धेरै साहस हुन्छ अरे। निकाल्न पर्यो भने, आँट निकाल्न पर्यो भने, हिम्मत निकाल्न पर्यो भने हजुर पुरुषभन्दा छ गुणा धेरै हिम्मत निकाल्न सक्छन्। हेर्नुहोस् है, स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो, प्रेम गरिहाल्यो भने पुरुषले भन्दा छ गुणा धेरै प्रेम गर्न सक्छन् अरे, अपराध गरिहाल्यो भने, अपराध शाखामा लागिहाल्यो भने पुरुषले भन्दा छ गुणा धेरै अपराध गर्न सक्छन् अरे। साहस जो आँट छ त्यो पुरुषको भन्दा छ गुणा धेरै हुन्छ। स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो, जब आँट आउँछ हत्तपत्त त्यो साहस देखिँदैन अरे, जब त्यो साहस आउँछ, जब उनीहरूलाई आँट आउँछ, उनीहरूले यति धेरै आँट निकाल्छन् अरे कि पत्याउनै सकिँदैन। स्वामीजीले एउटा कथा सुनाउनुहुन्थ्यो, यस्तै नदी रहेछ परपट्टि नदीको पारीपट्टि एउटा केटो बस्दो रहेछ। हेर्नुहोस् है, नदीको वारीपट्टि एउटी केटी बस्दी रहेछ, नदी पारीपट्टि एउटा केटो बस्दो रहेछ, त्यो नदी पारीको केटो हेर्नुहोस् मिठो बाँसुरी बजाउन जानेको रहेछ, मिठो बाँसुरी बनाउन जानेको, उताबाट बाँसुरी बजाउँदो रहेछ एउटी केटी आएर, यस्तै यहाँ जहाँ म बसेको छु यस्तै बसेको ठाउँमा आएर उसले चाहिँ सुन्दिरहेछ, उसले उहाँबाट बाँसुरी बजाउँदो रहेछ, त्यो केटी आएर यहाँ म बसेको ठाउँमा बसेर यहीँ बसेर सुन्दिरहेछ, यति मिठो बाँसुरी बजाउने हेर्नुहोस्, सुन्दा सुन्दै त्यो केटोलाई देख्न मन लागेछ, दिनौ आउने त्यतैतिर हेर्ने बाँसुरी सुन्दी गरिदिरहेछ त्यो केटीले, अनि उतापट्टिको केटोले पनि बुझेछ यसले दिनौ आउँछ सुन्छ भेट्न पर्यो, उतापट्टिको केटो आयो ढुङ्गामा चढेर यतापट्टिको केटा र केटी भेट भए। हेर्नुहोस् है,
भेट भइसकेपछि प्रेम बस्यो दिनभरि भेट्छ बेलुका फर्केर जान्छ यस्तो चल्यो। त्यो केटी जो छ त्यो केटी त्यो गाउँकी मुखियाकी छोरी रहेछ। कसैले भनिदिएछ कि तेरी छोरी उता कता हो एउटा केटोसँग ओ बस गरेर बस्छ नदीका किनारमा भनेर भनेपछि उसका बाउले के गरेछन् केटीका बाउले भन्दा त्यो केटोलाई पारि नै गएर पिटेर हात खुट्टामा दिएर राखिदिएछन्। यो केटीलाई खबर गरेन छन्। केटी आई बसी सुन्छे बाँसुरी बज्दैन, आज पनि आउँछे सुन्छे बाँसुरी बज्दैन, भोलि पनि आउँछे सुन्छे बाँसुरी बज्दैन, मन छटपटियो दिनौ जान्छे सुन्छे के भयो पारि जान पनि सक्दिने आत्तिएकी छ। यता केटीका बाउले थाहा पाए उहाँ गएर बस्थे सुन्छे के थाहा यो फेरि पारि गई भने केटीका बाउले कोठामा बन्द गरिदिएछन्। कोठामा बन्द गरिदिए, बन्द गरिदिइसकेपछि हेर्नुहोस् केटी त राति उठेर झ्यालबाट आँख फालेर यहीँ आइछे नदीकै किनारमा आइपुग्छ। यहाँ आउँछे रुन्छे उसलाई भेट्न मन लागेको छ, जाने केही बाटो छैन। यसै नदीका छेउमा साउनको बेला थियो, बाढी आएको एउटा मुडो बगाएर लिएर आएको रहेछ, त्यही मुडोमा सुति छे हेर्नुहोस् है, त्यही मुडोमा सुति अनि चप्पलले ख्याउँदै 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 पारी गई। पारी गएर उसलाई भेटी, उसलाई भेटेर देखी उसको त हातबाट माझेर राखिदिएका छन्। अँगालो हाली उसलाई माया गरी रोई सारा वेदना पोखी अनि त्यो केटोले सोध्यो तिमी कसरी आयौ त भनेर सोधेको, ऊ त्यो मुडोमा चढेर आए भनेर भनी, खै त देखाऊ त मुडो भनेको मुडो नभएर मरेको लास रहेछ हेर्नुहोस् है, मरेको लासमा चढेर गइसे पारी। त्यो केटी बिहानमा झाडु लगाउँदाखेरि घरमा झाडु लगाउँदाखेरि माउसुलो देखेर अरे मारेन मारेन भनेर चिच्याउँथी। त्यो केटी काग कराउँदाखेरि डराउँथी, दिवा काग र विता दिउँस काग कराउँदा डराउने त्यो केटी रात्रौ तरती नर्मदा रातिमा त पुरै मरेको लासमा बसेर नदी पार गरी सानो माउसुलो आयो भने सानो माकुरो आयो भने छटपटिएर हातिएर मरिनी भनेर मुसो देखेर तर्सिनी त्यो केटी राति मरेका लासमा चढेर प्रेमी भेट्न गई। ल हेर्नुहोस् त कत्रो साहस हो, मुसादेखि डराउँछ, मुसादेखि डराएको बेलामा तपाईँले अन्दाज लगाउनु सक्नुहुन्थ्यो कि यसमा यत्रो साहस मरेको लासमा चढेर जान सक्थे भन्ने। जब उसलाई पर्यो त उसको प्रेम एकदम चुलिएर आयो, ऊ मरेको लासमा पनि जान सकी। त शास्त्रले भनेको छ जब साहस निकाल्न पर्यो भने आँट निकाल्न पर्यो भने पुरुषले भन्दा छ गुणा धेरै आँट निकाल्छ। पुरुषले त बरु हत्तपत्ता आमा बाउ मार्न सक्दैनन्, छोरीले त सुपारी किलर लगाएर आमा मारेको पनि देखिहाल्छ, अपराधमा छिरे भने पनि खतरनाक अपराधी भएर निस्किन्छन्। त्यस कारणले गर्दा शास्त्रले भन्ने गरेको छ कि पुरुषको तुलनामा नारीको छ गुणा धेरै, पुरुषको तुलनामा नारीको छ गुणा धेरै साहस हुन्छ हेर्नुहोस् है। कामोष्ट गुण उच्यते र श्रृङ्गार रसमा ऊ पुरुषको तुलनामा पुरुषलाई रिझाउनमा पुरुषलाई आफूतिर आकर्षित गर्नमा ऊ आठ गुणा भर्ता हुन्छे, नारी पुरुषको तुलनामा धेरै शक्तिशाली हुन्छ भनेर शास्त्रले भन्ने गरेका छन्। नारीलाई दबाएको छैन हो, त्यो नारीलाई त्यस्तै शक्तिशाली नारीलाई त्यस्तै आँट भएकी नारीलाई हेर्नुहोस् है, त्यो नारीलाई यसरी चाहिँ सम्मान गरेको नारीलाई शास्त्रले किन त धार्मिक कार्यमा यसरी चाहिँ निषेध गरेको हो, किन त शास्त्रले धार्मिक कार्यमा धेरै कार्यहरूमा नारीलाई यज्ञ गर्न नहुने, नारीले जनै लाउन नहुने, नारीले मन्त्र जप्न नहुने, गायत्री जप्न नहुने, किन त शास्त्रले यस्तो निषेध गरेको? जब यत्रो साहसी मान्दो रहेछ, यत्रो मान गर्दो रहेछ भने शास्त्रले त्यो नारीलाई किन यसरी चाहिँ अपमान गरेको भनेर प्रश्न गर्नुभएको छ। शास्त्रले नारीलाई अपमान गरेको छैन, नारीलाई र पुरुषलाई शास्त्रले 16 16 चिज दिएको छ। जन्मिसकेपछि पुरुषलाई शास्त्रले 16 संस्कार दियो,
र नारीलाई शास्त्रले 16 श्रृंगार दियो, पुरुषलाई शास्त्रले 16 संस्कार दियो, नारीलाई शास्त्रले 16 श्रृंगार दियो। हेर्नुस है, तर अहिले नारीलाई बराबरी चाहियो, नारीलाई हामी पनि बराबर हुन पर्यो भन्ने धेरै चाहिँ चर्चाहरू आउने गरेको छ, हैन। नारीले आफूले जे पाएकी छन्, आफूलाई जुन विभागमा खटाइएको छ त्यो विभागलाई जानेर नारीले आफ्नो कर्म गरिन् भने नारी पुरुषभन्दा सर्वश्रेष्ठ हुन्, नारी कोमल हुन्छिन्, नारी एकदम सुकुमार हुन्छिन्, नारी त श्रृङ्गारकी पात्र हुन्, नारीलाई त सजाउने चिज हो, नारीलाई सजाएर घर गृहस्थी राम्रो बनाउने भएका कारणले गर्दा भगवान्ले हाउभाव र भगवान्ले उनीहरूले धारण गर्ने वस्त्रहरू, उनीहरूका अङ्ग प्रत्यङ्गहरू सबै भगवान्ले नारी कुमार छन्, नारी कोमल छन्, नारी श्रृङ्गारका पात्र हुन् भनेर अलिक कष्टमय। अब कोटि होम गर्नु पर्यो, नारीलाई हवनको अधिकार हुन्थ्यो भने कोटि होम गर्न पर्यो, करोडौँ हवन गर्न पर्ने हुन्छ, त्यो नारीले त्यो आगोमा बसेर बार बार हवन गर्न सक्दिने, उसले बार बार अरणि मन्थन आदि उसले गर्न सक्दिने, नारीले धेरै वैदिक कर्महरू खटेर गर्न नसक्ने भएका कारणले गर्दा उसलाई यो नगर, यो तिमीहरूले गर्न पर्दैन, बरु आफ्नो घर गृहस्थीको कर्म तिमीहरूले गर्यौ भने यज्ञ बराबरकै फल तिमीहरूले पाउँछौ भनेर नारीहरूलाई कर्म विभाजन वेदले गरेका कारणले गर्दाखेरि नारीहरूलाई निषेध गरेको होइन कि जुन यज्ञ गर्दा, जुन दैविक आराधना गर्दा जुन फल प्राप्त हुन्छ त्यही फल आफ्नो घरमा रहेर नारीलाई जिम्मा लगाइएको कर्महरू गर्दा नारीलाई फाइदा हुन्छ। प्रश्न थियो नारीलाई देव आराधनामा निषेध, जस्तै नारीलाई शालिग्राम पुज्न नहुने, नारीले जनै लगाउन नहुने, नारीले हवन गर्न नहुने, नारीले गायत्री जप्न नहुने। हेर्नुहोस्, शास्त्रले जे जे कुरा जहाँ जहाँ प्रतिबन्ध लगाएको छ त्यो हामीहरूको फाइदाको लागि नै लगाएको छ, हाम्रै हितको लागि लगाएको छ। एउटा भारतमा डाक्टर रञ्जित अग्रवाल भन्ने एकजना डाक्टर हुनुहुन्छ, उहाँले खोज गर्नुभयो यो गायत्री मन्त्रमा, गायत्री मन्त्रमा यस्तो तत्त्व छ अरे, गायत्री मन्त्रको बार बार अनुष्ठान गर्दाखेरि पुरुषमा जो बढ्न पर्ने हुनपर्ने हर्मोनहरू छ, पुरुषमा हुनपर्ने जो जो चिजहरू वृद्धि हुनपर्ने हुन्, स्थैर्यता, बल, पराक्रम, जे जे पुरुषहरूमा बढ्न पर्ने हुन्, यी चिजहरू गायत्री मन्त्रले बढाउँदछ अरे। उनले यहाँसम्म भने एउटी केटीलाई, एउटी नारीलाई 8 वर्षको उमेरमा जनै लगाएर गायत्री मन्त्र जप्न भनेर उनलाई निवेदन गरियो भने गायत्री मन्त्र जप्नको लागि उनलाई नित्य 1000-1000 गायत्री जप्न लगाइयो भने 16 वर्षसम्मको उमेरमा त्यो केटीका जुङ्गाका रेखी बस्न थाल्छन् अरे, त्यो केटीको आवाज भारी भएर पुरुष जस्तो हुन थाल्छ अरे, र उसको प्रजनन जो क्षमता छ, जो उसले सन्तान उत्पत्ति गर्ने जो क्षमता हुन्छ त्यो क्षमता न्यून भएर उसको प्रजनन शक्तिमा बाधा पुग्छ भनेर गायत्री मन्त्रको रिसर्च गर्ने डाक्टरले बताएको मैले भेटेको थिएँ। त्यसै गरेर पुरुषमा जो अधिकार दियो, पुरुषहरूलाई जुन कर्म दियो, त्यो कर्महरू पुरुषको आफ्नो क्षमता वृद्धि गर्नको लागि सहयोगी छन् भने, पुरुषले गरेका क्रियाकलापहरू नारीले गरे भने नारीमा ती चिजहरूको क्षमता वृद्धि हुने भएका कारणले गर्दाखेरि बिग्रिने भयो, एउटा कारण यो पनि। र अर्को कारण, नारी कोमल हुन्छन्, श्रृङ्गारका पात्र हुन्, यिनलाई सजिलो सहज घर गृहको कार्य दिनु भनेर लगाएका कारणले गर्दाखेरि पनि नारीलाई शास्त्रका धेरै कार्यहरूमा निषेध गरिएको। अर्को कारण, नारी कस्ती जात हो त भन्दा सृष्टिको मूल नै नारी हो। अब नारीलाई कपाल छ्योर गर्ने आज्ञा दियो, नारीलाई कपाल छ्योर गर्ने, कपाल मुण्डन गर्ने, टुप्पी राख्ने, नारीले पनि धोतीहरू लगाएर वैरागी जस्तो भएर माला लिएर, नारीले पनि जोगी सन्यासी जस्तो भएर बस्न थाले भने सृष्टिमा पुरुषले भन्दा नारीले धेरै सहयोग गरेका छन्,
एउटा पुरुष वैराग्य भयो भने एउटा पुरुष वैरागी भयो भने धेरै असर गर्दैन रे। र एउटी नारी वैरागी भई एउटी 16 वर्षकी केटी वैरागी भई भने उसले पाँचवटा सृष्टिमा असर पुर्याउँछ, कमसेकम 4-5 सन्तान उसबाट नहुने भए। यसरी नै सबै नारीहरू वैराग्यवान भयो भने वैरागी भयो भने सृष्टि कसरी चल्ने? सबै नारीहरू नै वैरागी भए, त्यही भएर वैराग्यको मार्गहरू यिनीहरूलाई भक्तिको मार्ग सिकाइयो। नाच्ने गाउने नाच्दै गाउँदै बजाउँदै रमाइलो गर्दै भगवान्को भजन गर भनेर सिकाइयो। तप गर, त्याग गर, तपस्या गर, होम गर, यज्ञ गर भनेर यिनीहरूलाई लगाइएन, किनकि यिनीहरू त सृष्टिका कारण हुन्। त्यस कारणले गर्दा पनि नारीमा वैराग्य आयो भने, त्यही भएर पहिला नारीलाई मलामी पठाउने चलन थिएन। एउटी नारी बिग्री भने नारी वैराग्यी भई भने उसले अब घर छोडिदिन्छ। जसरी गौतम बुद्ध राति उठे, छोरो जन्मिएको छ, जन्मिएको छोरोलाई छोडेर गौतम बुद्ध गए। गौतम बुद्धकी श्रीमतीले छोरो पालिन्, हुर्काइन्, सब चलाइन्। यदि त्यहाँ गौतम बुद्धको ठाउँमा गौतम बुद्धकी दुलै जान्थिन् भने त्यहाँ न गौतम बुद्ध सम्हालिन सक्थे, न छोरो सम्हालिन सक्थ्यो। त्यही भएर नारीलाई वैराग्यतिर धकेलेन शास्त्रले। नारीलाई त सृष्टिको जननी आधार मानेका कारणले गर्दाखेरि नारीलाई धेरै ठाउँमा भक्तिको लागि, पूजा आराधनाको लागि, नृत्यको लागि, श्रृङ्गारको लागि, सजिनको लागि पुरुषलाई 16 संस्कार दियो शास्त्रले। नारीलाई तिमी सजिय राम्री भऊ, तिमी राम्री भएर सजिएर प्रकृतिमा सृष्टिको विस्तारको लागि सहयोग गर भनेर 16 श्रृङ्गार दियो। दिने कुरामा नि विचार गर्नुहोस् न, पुरुषलाई संस्कार दियो, नारीलाई श्रृङ्गार दियो। त्यस कारणले गर्दा पनि नारीलाई शास्त्रका धेरै ठाउँमा निषेध गरेको भनेर हजुरहरूले बुझ्न पर्यो। प्रश्न थियो नारीलाई किन यति धेरै ठाउँमा निषेध, त भन्दा आफै हजुरहरू विचार गर्नुहोस् कि नारी वैरागी भई भने एउटी घरकी आमा वैरागी भइहालिन् भने त्यो घर त पुरै के होला। त्यस कारणले गर्दा सङ्ग्रह गर्नको लागि, घरलाई गृहस्थीलाई राम्रो बनाउनको लागि नारीको ठुलो भूमिका हुने भएका कारणले गर्दाखेरि नारीलाई शास्त्रमा नलाग भनेको, सरलताले जीवन कटोस् भनेर नारीलाई शास्त्रले धेरै ठाउँमा बारेको, धेरै ठाउँमा रोकेको। यो हामीले गर्न किन नहुने, त्यो हामीले गर्न किन नहुने, आदि आदि भनेर हामीले भन्ने गरेका छौँ, नारीहरूले भन्ने गरेको सुनिन्छ। हेर्नुहोस्, तपाईँहरूलाई जनै लगाउन मन लाग्यो भने लाए हुन्छ, तपाईँहरूलाई टुप्पी पाल्न मन लाग्यो भने पाले हुन्छ, तपाईँहरूलाई शालिग्राम सेवा गर्न मन्दिरमा पुजारी भएर जो शास्त्रले विधाएको विधि छ त्यो विधि अनुसार कर्म गर्न मन लागेको छ, पुरै वेद पढेर अरणी मन्थन गरेर आगो बालेर हवन आदि गरेर खुब कर्म गर्न मन लागेको छ भने गरे हुन्छ। तर मन लाग्यो भनेर, गर्न मन लाग्यो भनेर गर्दैमा हुने हो भने हेर्नुहोस्, गर्दा केही पनि हुन्न। नारीले जनै लगाउँदा पनि केही हुँदैन, नारीले हवन गर्दा पनि केही हुँदैन, तर परिश्रम मात्रै भयो भने, त्यो मेहनत मात्रै भयो भने, त्यसको कुनै अर्थ रहेन भने, हजुरहरूलाई एउटा राम्रो उदाहरण दिन्छु। मन लाग्यो भनेर गर्दैमा के हुन्छ त भन्दाखेरि, एउटा त्यो गरेको कर्ममा फल मिल्दैन। तपाईँलाई मन लाग्यो त गर्न पाउनुहुन्छ नि, तपाईँलाई मेरो कपाल फाल्छु, कपाल फालेर टुप्पी राख्छु भनेर कसैले रोक्छ, फिट्न आउँछ र पुलिसार लिएर जान्छ, र तपाईँलाई मन लाग्यो भने मिल्छ। तपाईँलाई मन लाग्यो भने टुप्पी फाल्न पनि पाउनुहुन्छ, तपाईँलाई मन लाग्यो भने सबै थोक गर्न पनि पाउनुहुन्छ, तर त्यो गरेको कर्ममा फल मिलेन भने, त्यो गरेको कर्ममा फल मिलेन भने, र गरेको कर्ममा जसका लागि हामीले गरेका छौँ ती गर्नेवालालाई चित्त बुझेन भने त्यो के हुन्छ, अनर्थ हुन्छ। कुरो बुझ्नुहोस् है, उदाहरण दिन्छु म एउटा हजुरहरूलाई।
जस्तै हामीलाई भोजन गर्नको लागि, माम खानको लागि, प्रसाद पाउनको लागि, प्रसाद केले पाउने हो, मुखमा हाल्ने हो, पेटमा जाने हो? प्रसाद मुखमा हाल्ने हो, पेटमा जाने हो? हामीले प्रसाद के मुखलाई, मुखका लागि मात्रै खाएका हौ? एउटा तयार भएको भोजन आँखालाई पनि चित्त बुझ्न पर्छ, एउटा तयार भएको भोजन नाकलाई पनि चित्त बुझ्न पर्छ, एउटा तयार भएको भोजन आँखालाई पनि चित्त, कानलाई पनि चित्त बुझ्न पर्छ, एउटा तयार भएको भोजन हातलाई पनि चित्त बुझ्न पर्छ। भोजन सबैलाई चित्त बुझेपछि बल्ल त्यो भोजनले अगाइन्छ, त्यो भोजनले पूर्ण हुन्छ। जस्तै जस्तै तपाईँ खाना भनेर बस्नुभयो, थालामा तपाईँलाई प्रसाद पस्केर दिए, थालमा प्रसाद छ, प्रसाद लिएर प्रसाद खान भनेर बस्नु भएको छ, प्रसाद खान बस्दाखेरि प्रसाद राम्रो छ, हेर्नुहोस् है, प्रसाद पस्केर थालमा राखिदिए, भोक लागेको छ तपाईँलाई, कस्तो भोक लागेको छ, थालमा प्रसाद पस्केर राखिदिए, प्रसाद त काचाक्क गिलो रहेछ, खाने त मुखले हो, पेटमा जाने हो, आँखालाई के को टेन्सन, गजक्त न पचक्त, प्रसादै हो, खाए पेट भरिहालिन्छ, भित्रपट्टि भोकले आगो सन्तप्त भएको छ, त्यो आगो निभिहाल्छ, खानु नि गुरु गुरु, ए कस्तो किचिक भात पकाएको आमा भन्छ छोरोले, ए बाबु आँखाले खाने हो, तेरो मुखले खाने हो, खा भने हुन्थ्यो नि, आहा आँखाले पनि खाने हो, केही प्रतिशत आँखालाई पनि चाहिन्छ। अनि ल हेर्नुहोस् है, प्रसाद बनाएको प्रसाद एकदम फर्र छ, सीता फुकेको छ, हेर्दाखेरि आनन्द आउने प्रसाद छ, आँखालाई एकदम चित, ओहो क्या दामी प्रसाद छ त, कस्तो फर्र परेको, आँखाले पनि एकदम चित्त बुझ्यो, आँखालाई पनि खुब मन पर्यो, यसो हातमा उठाएर खान लागेको त ठुस्स गनाएको छ, या धुँदै धुनु भयो त चामल कस्तो ठुस्स गनाएको छ, नाकलाई चित्त बुझेन, आँखालाई चित्त बुझ्यो, नाकलाई चित्त बुझेन, नाकले खाने हो र नाकलाई चित्त बुझाउनको लागि, नाकले खाने त होइन, अब नाकले खाने होइन भने अनि नाकको बारेमा किन चिन्ता गरेको त, किन गनाएको त, हेर्नुहोस् आ भोक लागेको छ, भोजन ठिक छ, सब्जी पनि राम्रो छ, तर गजक्क परेको छ भने आँखाले स्वीकृति दिएन, आँखाले चित्त बुझाएन भने नि कुरा अगाइन्न, यो कुरा तपाईँलाई थाहा छ, भोजन थर्र परेको छ, भोजन हेर्दा पनि राम्रो छ प्रसाद, तर नाकले चित्त बुझाएन भने पनि तपाईँ अगाउँछ, ठुस्स गनाएको गनाइ गनाइ खाएँ मैले तपाईँ भन्नुहुन्छ। अब हेर्नुहोस् है, आँखालाई चित्त बुझ्ने फर्र चामल छ, नाकलाई चित्त बुझ्ने मङ्ग बसाएको छ, हेर्नुहोस् है, आँखालाई चित्त बुझ्ने फर्र बसाएको छ, नाकलाई चित्त बुझ्ने मङ्ग बसाएको छ, यसो हात लगाउनु भएको त चिसो रहेछ, या कति चिसो माम राखेको त खान्न भन्छ, हातलाई पनि चित्त बुझ्नु पर्ने, फेरि हातलाई पनि तातो चाहिने, चिसो भएर नहुने, उता आँखालाई चित्त बुझाउनु पर्यो, उता नाकलाई चित्त बुझाउनु पर्यो, उता के गर्न पर्यो, हातलाई चित्त बुझाउनु पर्यो, है तिनवटालाई चित्त बुझाएर मुखमा हालेको या चर्को रहेछ, फेरि जिउरोलाई चित्त बुझाउनु पर्यो, आँखालाई पनि चित्त बुझेको हुन पर्यो, नाकलाई पनि चित्त बुझेको हुन पर्यो, हातलाई पनि चित्त बुझेको हुन पर्यो, जिउरोलाई पनि चित्त बुझेको हुन पर्यो, सबैलाई चित्त बुझेको भोजन छ भने आहा क्या मजाले खाइयो, कस्तो मजाले अगाइयो भनेर भन्छ। यो उदाहरण किन दिएको त भन्दा, तपाईँले मन्त्र जप्दा हुन्छ, तपाईँले जनै लाउँदा हुन्छ, तपाईँले कपाल फालेर टुपी पाल्दा पनि हुन्छ, तर तपाईँले फाल्न मन लाग्यो भन्दैमा भएर तपाईँले फालेर जसका लागि कर्म गर्दै हुनुहुन्छ तिनीहरूलाई चित्त बुझ्न पर्यो। गायत्री मन्त्रका ऋषि छन् विश्वामित्र ऋषि, गायत्री मन्त्र से विश्वामित्र ऋषि अनुष्टुप छन्द भनेर विनियोग गर्न पर्ने हुन्छ। हातमा जल लिएर गायत्री जप गर्दाखेरि गायत्री जप गर्नको लागि हातमा जल लिएर विनियोग गर्न पर्छ, यो विश्वामित्र ऋषिको नाममा विनियोग गर्न पर्छ। तपाईँले हातमा जल लिएर टुप्पी पालेर जनै लगाएर हातमा जल लिएर गायत्री मन्त्र जप्न भनेर बस्नुभयो,
विश्वामित्रलाई तपाईँको त्यो गायत्री मन्त्र जपाई चित्तै बुझेको छैन भने त्यो गायत्री मन्त्र जप्नुको कुनै अर्थ रहन्छ? ती विश्वामित्रलाई चित्त बुझाउनु पर्यो, अङ्ग आदि करन्यास आदि गरेर यी न्यासहरूलाई पनि चित्त बुझाउनु पर्यो। जपेर मात्रै हुँदैन, गरेर मात्रै हुँदैन, सबैलाई चित्त बुझाउनु पर्छ। ऋषिहरूले के भन्नुभएको छ? यज्ञ कवि धारण गरेको छैन भने गायत्री मन्त्र नजप्नु, विश्वामित्र ऋषिको आज्ञा छ। अब उनी विश्वामित्र ऋषिलाई विनियोग गरेर गायत्री मन्त्र जप्नु पर्ने भएको छ। अब विश्वामित्रले चित्त नबुझी नबुझी गरेको कर्म विश्वामित्र प्रसन्न हुन्छन्। जसरी शुक्र अन्ध भएको बेलामा वैदिक कार्य नगर्नु, शुक्र अन्ध भएको बेलामा वैदिक कार्य गर्यो भने नारीहरूलाई विशेष गरेर हानि हुन्छ। किन भन्दा शुक्रले नारीलाई त्यति चित्त बुझाउँदैनन् भनेको शास्त्रले छ। तपाईँले नमानी नमानी गर्नुभयो भने चित्त नबुझेका शुक्रले अनिष्ट गर्न सक्दैनन्। त्यही भएर शास्त्रले जुन कुरा निषिद्ध गरेको छ, शास्त्रले जुन कुरा तपाईँलाई निषेध गरेको छ, त्यो निषेध गरेको कर्म तपाईँको हितको लागि पनि छ। र शास्त्रले निषिद्ध गर्दा गर्दै तपाईँले त्यो कर्म जबरजस्ती गर्नुभयो भने त्यसमा अनिष्ट हुने पनि सम्भावना छ। किन चित्त नबुझी नबुझिकन तपाईँलाई खान मन लागेको छैन, नमन लाग्दै नमन लाग्दा पनि कोची कोची कसैले खुवायो भने त्यो के हुन्छ? बमन हुन्छ। तपाईँलाई चित्त नबुझी नबुझी कसैले कुनै पनि वस्तु कोचायो भने के हुन्छ? त्यो चिज तपाईँलाई झन् उल्टी हुन सक्छ। त्यही भएर यदि ऋषि महर्षिहरूलाई चित्त बुझ्दैन भने, यदि देवताहरूलाई चित्त बुझ्दैन भने, यदि वास्तु आदि कुल आदि अन्य गरेका देवताहरूलाई आचार्यहरूलाई गुरुहरूलाई चित्त बुझ्दैन भने तपाईँलाई मन लाग्यो भन्दैमा हुन्न, चित्त बुझाएर गर्नुपर्ने हुन्छ। जुन चिजमा चित्त बुझ्छ त्यो चिज गर्यो भने पूर्ण हुन्छ। शास्त्रले के भनेको छ? नारीको लागि कुनै अर्को कर्म छैन। नारीले यदि यति मात्रै कर्म गर्दी भने, नारीले शास्त्रमा बताएको मनु महाराजले बताउनु भएको छ, यदि नारीले यति मात्रै कर्म गर्दी भने सारा ऋषि महर्षिहरूलाई चित्त बुझ्नेछ, सारा ऋषि महर्षिहरू प्रसन्न हुनेछन्। के भनेको शास्त्रले? पति शुश्रूषा, पति शुश्रूषा। स्त्रीको धर्म भनेकै आफ्नो पतिको सेवा गर्नु, स्त्रीको धर्म भनेकै आफ्ना बालबच्चाको सेवा गर्नु, स्त्रीको धर्म भनेकै आफ्नो घरलाई स्वर्ग बनाउनु। यति गरी भने सारा ऋषि महर्षिहरू सारा देवताहरूको चित्त बुझ्छ अरे। जुनमा चित्त बुझ्दैन त्यो काम चाहिँ गर्न अग्रसर हुने, जसमा चाहिँ सबै भगवान्देखि लिएर लक्ष्मीदेखि लिएर ऋषि महर्षिहरू सबै प्रसन्न रहन्छन् त्यो चाहिँ गर्न नखोज्ने। त्यही भएर भनेको छ स्त्रीहरूको लागि नास्ति स्त्रीणाम पृथक यज्ञ, नारीहरूको लागि कुनै अर्को यज्ञ जरुरी छैन। नारीहरूको यज्ञ भनेकै विवाह हो, नारीहरूलाई व्रतबन्ध भनेकै, नारीहरू व्रतबन्ध भनेको के हो? नियममा बाँधिनु, व्रतमा बाँधिनु, व्रतबन्ध। नारीहरूको व्रतबन्ध भनेको विवाह हो। उनीहरू विवाहमा बाँधिएपछि उनीहरू एउटा पति धर्ममा बाँधिन्छन्। नारीको विवाह नै व्रतबन्ध हो। र नारीको उपवास भनेको अर्को उपवास गर्नु जरुरी छैन अरे। नारीको उपवास भनेकै शुश्रूषयति भर्तारम्। नारीको उपवास व्रत जे जे भने पनि त्यो पतिको, नारीको लागि सबभन्दा ठुलो व्रत भनेको पति व्रत, नारीको सबभन्दा ठुलो यज्ञ कार्य भनेको पति शुश्रूषा। त्यही भएर सारे शास्त्रले भनेको छ स्त्रीणाम संस्कारो वैदिक स्मृतः, स्त्रीहरूको संस्कार भनेकै विवाह हो। र स्त्रीहरू गुरुकुलमा बस्ने, गुरुकुलको वास भनेकै पतिका घरमा रहेर पति सेवा गुरु वास हो, पतिको सेवा नै गुरुकुलको वास हो। यदि यो शास्त्रले भने अनुसार यो कर्म गर्यो भने चाहिँ सबैलाई चित्त बुझ्ने र ठुला ठुला यज्ञ आदि गरेर पाउने जो फल छ, त्यो फल नारीले पाउने भएका कारणले गर्दाखेरि मन लाग्यो भन्दैमा जे पाए त्यही गर्न भएन। त्यसमा तपाईँलाई मन लागेर जे पाए त्यही गर्नुभयो भने दुईटा कुरा हुन्छ। एउटा तपाईँले गरेको परिश्रम व्यर्थ हुन्छ, श्रम एव हि केवलम। अर्को तपाईँले चित्त नबुझ्दा नबुझ्दै पनि अनिष्ट हुन्छ भन्ने जान्दा जान्दै पनि त्यो कर्म गर्नुभयो भने तपाईँलाई अनिष्ट पनि हुन्छ। त्यस कारणले गर्दाखेरि शास्त्रले जो कर्महरू निषिद्ध गरेको छ ती कर्महरू तपाईँको हितको लागि र सृष्टिको संरक्षण गर्नको लागि
तपाईहरुलाई श्रृंगारमा निपुण गराएर सृष्टिलाई विस्तार गर्नको लागि तपाईहरुलाई घर गृहस्थी राम्रो बनाएर स्वर्ग बनाउनको लागि शास्त्रले वैदिक कर्महरुमा नजाऊ भनेको तपाईको हैन कि शोषण गरेको हैन कि निषेध गरेको के कारणले गर्दा भन्दा तपाईहरुको कर्म छुट्टै छ अंग हेरेर त्यही प्रसाद हो त्यही दूध हो त्यही फल हो पुरुषले खाँदा अर्कै पदार्थ बन्ने त्यही फल हो त्यही दूध आदि हो नारीले खाँदा सन्तानका लागि दूध उत्पन्न हुने भोजन त त्यही हो नि अब झगडा गरेर भयो मेरा बुढाले खाएको चाहिँ बल हुने मेरा बुढाले खाएको चाहिँ मजाले शरीर लाग्ने मैले खाएको चाहिँ शरीरमा दूध भएर लाग्ने यो किन भनेर भएर शरीरको अङ्ग प्रत्यङ्ग हेरेर उसको कर्म हेरेर खाएका अन्नहरू पनि अलग अलग वस्तु बनेर तयार हुन्छन् संसारको सृष्टिलाई राम्रो बनाउनको लागि शास्त्रले बनाएको नियम हो यस कारणले गर्दाखेरि नारीलाई शास्त्रमा निषिद्ध गरेको होइन कि लै यी कर्महरू तिम्रो लागि पर्दैन भनेर शास्त्र बताए अब दोस्रो प्रश्न थियो श्रावण लाग्यो एकजना पद्मा नाम गरेकी आमाजीले प्रश्न गर्नुभएको छ स्वामीजी श्रावण लाग्यो सबैले हरियो चुराहरू लगाउनुहुन्छ हरियो वस्त्र लगाउने मेहेन्दी लगाउने भन्नुहुन्छ के यो लगाउन पर्ने कुरा हो र यो शास्त्रमा भएको कुरा हो कि कता भएको कुरा हो कसैले लगाउनुहुन्न भन्छन् कसैले लगाउनुहुन्छ भन्छन् यो हरियो चुरा के हो स्वामीजी अनि यो मेहेन्दी भने के हो स्वामीजी के हो यो खास विशेष यसको भनेर सोध्नु भएको थियो अनि यो झुला भनेको साउन लागेपछि झुलाको उत्सव चल्ने गर्छ झुलाको उत्सव भनेको पनि के हो भने झुलाको उत्सव भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि हेर्नुहोस् दोस्रो प्रश्न छ नारीहरूले हरियो चुरा किन लगाउने र हरियो वस्त्रहरू किन लगाउने मेहेन्दीहरू किन लगाउने भन्ने प्रश्न गर्नुभएको थियो श्रावण महिना प्रकृतिको एकदम उत्तम महिनाभित्र पर्दछ यो श्रावण महिनामा चारैतिर हरियाली हुने प्रकृति हराभरा हुने हराभरा भएकी प्रकृति देख्दै मनमोहक हुने भएका कारणले गर्दाखेरि यो नारी पनि प्रकृतिकी कारण हुन् यो जसरी प्रकृतिमा धेरै पदार्थहरू अब यो प्रकृतिमा धेरै चाहिँ तपाईँको जलचरहरू स्थलचरहरू अनि त्यसपछि गएर जङ्गलमा भएका स्थावर योनिहरू यी सबैमा वृद्धि गर्नको लागि वर्षायामको ठुलो महिमा भएका कारणले गर्दाखेरि यी सृष्टिकर्ता नारी पनि के हुन् सृष्टिकी आधार हुन् नारी पनि सृष्टि गर्ने अधिकारी हुन् त्यस कारणले गर्दा नारी पनि प्रकृति जस्तै हुन् भनेका कारणले गर्दा सावनको महिनामा श्रावणको महिनामा नारीहरू यो प्रकृतिलाई सम्मान गर्दै प्रकृतिलाई इज्जत गर्दै प्रकृति जस्तै भन्दै हरिया चुरा हरिया वस्त्रहरू लगाएर श्रृङ्गारको सामग्रीहरू लगाएर प्रकृतिमय बनेर देव आराधना गर्ने भएका कारणले गर्दा पनि यो सावनमा हरियो चुरा लगाउने चलन चलेको हो र अर्को कुरा महिना अनुसारको भाव फरक हुन्छ चैत महिना लायो भने खडेरीको महिना लायो भने मन पनि उराट हुन्छ अरे वसन्त ऋतु लायो भने मनमा अलिअलि खालका उमङ्ग पैदा हुन्छन् अरे असार साउन लायो भने मनमा अलग्गै खालको उमङ्ग हुन्छ अरे यो सावन महिना चाहिँ यो बर्खाको यो हरियाली महिना चाहिँ दाम्पत्य जीवनलाई अति उत्तम गराउनको लागि दाम्पत्य जीवन अति राम्रो गराउनको लागि यो महिना चाहिँ राम्रो महिना मानिन्छ अरे त्यही भएर यो श्रावण महिनामा यदि कसैको दाम्पत्य जीवनमा अलिकति असमझदारीका कारणले गर्दाखेरि मिलन छैन पति पत्नीमा झै झगडा हुन्छ पति पत्नीको राम्रो सम्बन्ध छैन भने श्रावण महिनामा नारीले हरिया वस्त्र धारण गरेर प्रकृतिको सम्मान स्वरूप हरियो वस्त्र धारण गरेर हरिया चुरा आदि लगाएर श्रृङ्गारका सामग्रीहरू लगाएर मेहेन्दी आदि लगाएर यिनले देव आराधना गर्छिन् भने देवताहरू पनि प्रसन्न हुने र विशेष गरेर दाम्पत्य योगको लागि पति पत्नीको सम्बन्ध राम्रो होस् भन्नको लागि बुध नाम गरेको एउटा ग्रह हुन्छन्
ती बुध ग्रह राम्रो भए भने त्यो बुध ग्रह उत्तम भए भने ती बुध ग्रहले दाम्पत्य योग राम्रो बनाइदिन्छन् रे। त्यही भएर बुधलाई प्रसन्न पार्नको लागि पनि हरियो चुरा हरियो वस्त्र आदि लगाउने प्रचलन रहिआएको देखिएका कारणले गर्दा हाम्रो यो वैदिक सनातन धर्ममा नारीहरूले हरिया चुरा लगाएर हरिया वस्त्र लगाएर प्रकृतिको सम्मान गर्दै र बुध ग्रहहरूको पनि कदर गर्दै बुध ग्रहको सम्मान स्वरूप पनि हरिया वस्त्रहरू हरिया चुराहरू लगाएको वास्तुले पनि भन्ने गरेको छ। यदि पति पत्नीको सम्बन्ध राम्रो होस् भनेर भन्न चाहनुहुन्छ भने आफ्नो कोठाको कोठामा चारवटा कोण हुन्छन्, पूर्व पश्चिम उत्तर दक्षिण गरेर आफ्नो कोठाको दक्षिण भागमा यदि झ्याल छ भने, यदि दक्षिणतिर झ्याल राख्नु भएको छ भने यो श्रावण महिनामा हरियो पर्दा राख्नु, यदि झ्याल छैन प्रखाल छ भित्तो छ भने त्यो भित्तोलाई हरियो रङको भित्तो बनाउनु भयो भने यो बुध ग्रह चाहिँ प्रसन्न भएर दाम्पत्य जीवन राम्रो हुन्छ भनेको छ। यो श्रावण महिना होइन, यति धेरै बेरसम्म कृषि कार्य गरेर कर्म गरेर धेरै व्यक्तिहरू शिथिल भएका हुन्छन्, मनोबल कम भएको हुन्छन्, उनीहरू चाहिँ गलेका हुन्छन्। श्रावणको महिनामा यो हरियाली मौसमलाई सम्मान गर्दै आफू पनि प्रकृति स्वरूप भएर रह्यो भने व्यक्तिहरूको मनोबल पनि उच्च हुने, उनीहरू डाक्टरले भन्ने गर्छ नि डिप्रेसनमा भएका व्यक्तिहरूलाई, अस्वस्थ भएका व्यक्तिहरूलाई, उनीहरू मानसिक तनावमा भएका व्यक्तिहरूलाई हरियालीमा घुम्न लगाउँछन्। यसरी जङ्गलका किनारहरूमा, यसरी नदीका छेउहरूमा प्रकृतिको आनन्द लिग भनेर लगाएका कारणले गर्दाखेरि पनि श्रावणको महिना यसरी चाहिँ प्रकृतिलाई सम्मान गर्दै नारीहरूले यी चिजहरू लगाउने हुन्। मेहन्दी चाहिँ हजुरको सोह्र श्रृङ्गारभित्र पर्ने भएको कारणले गर्दा यो श्रावणको महिनामा नारीहरू सोह्र श्रृङ्गारले सजिएर उनीहरू चाहिँ उत्तम भएर देव आराधना गरून् भनेको कारणले गर्दाखेरि चाहिँ यो हरियो वस्त्र हरियो चुरा मेहन्दी आदि लगाउने चलन हो। अर्को यो श्रावणको महिनामा झुलाको के विशेषता हो भनेर सोध्नु भएको थियो। श्रावणको महिनामा भगवान कृष्णले अवतार लिएर आउँदाखेरि, भगवान रामले पनि अवतार लिएर आउँदाखेरि, भगवानले बेला बेलामा अवतार लिएर आउँदाखेरि यो श्रावणको महिना बडा हरियाली महिना, भगवान वृन्दावनमा हुँदा पनि जङ्गलमा जाने, गाईवस्तु चराउने अनि जङ्गलमै पिङ हाल्ने, झुलामा भगवान खेल्ने रमाउने गरेका कारणले गर्दाखेरि भक्तहरूले भाव विभोर भएर हाम्रा आफ्ना आफ्ना घरमा राखेका भगवानहरूलाई पनि, बालगोपाललाई, शालिग्राम भगवानलाई यथाशक्य आफ्नो ठाउँबाट मिलाएर राखेर भगवानलाई झुलामा राखेर झुला उत्सव गर्ने गरेको चाहिँ शास्त्रमा पनि कहीँ कहीँ भगवानलाई चाहिँ यसरी झुलन उत्सव गर्नु, झुलामा चाहिँ झुलाउनु भनेर चाहिँ प्रमाण भएका कारणले गर्दा साउन महिनामा श्रावण महिना लागिसकेपछि श्रावण महिनाको आरम्भमा भगवानलाई झुलामा राखेर झुलाउनु भन्ने कहीँ कहीँ प्रमाणहरू भेटिन्छन्। भगवान वरका आगामा झुल्नुहुन्थ्यो अरे भन्ने प्रमाण भएका कारणले गर्दाखेरि भगवानलाई प्रेमपूर्वक हामीले झुलाउने गर्दछौँ। प्राप्तौ परम साखाड्यम न्यग्रोधम साखीनाम वरम, वरको आँखामा भगवान वर्षाकाल प्रसङ्गेन भगवता स्वयं दोलोत्सव कृतः, वर्षाकालको समयमा भगवान स्वयं झुला झुल्नु भएका कारणले गर्दाखेरि चाहिँ यो झुलाको महिमा घर घरमा अनि देवालयहरूमा आफ्ना आफ्ना भगवानहरूलाई भक्तहरूले झुलामा राखेर झुलाउने चलन हो। शास्त्रले भन्ने गरेको छ, यदि दोलायमानम गोविन्दम, यदि झुलामा झुल्दै गरेको भगवानलाई कसैले दर्शन गर्छ भने दोलायमानम गोविन्दम मञ्चास्तम मधुसूदनम, सिंहासनमा बसेको ठुलो आसनमा बसेको मधुसूदन भगवानलाई कसैले दर्शन गर्छ भने रथस्तम केशवम दृष्ट्वा, रथमा आरूढ भएर सवारी भएको भगवानलाई कसैले दर्शन गर्छन् भने पुनर्जन्म न विद्यते भनेका कारणले गर्दा भगवानलाई झुला झुलाउनु, भगवानलाई रथमा सवारी चलाउनु, भगवानलाई ठुलो मञ्च सिंहासनमा राखेर भगवानको आराधना गर्नु शास्त्रका नियम भएका कारणले गर्दाखेरि भगवानलाई झुलनो उत्सव झुला उत्सव मनपर्ने भएका कारणले गर्दाखेरि भगवानलाई झुल्न आनन्द लाग्ने भएका कारणले गर्दाखेरि शास्त्रमा झुला उत्सवको बारेमा पनि बताइएको हो। धेरै आचार्यहरूले श्रावण महिना लागिसकेपछि कसैले महिनाभरि नै यो उत्सव चलाउनुहुन्छ,
कसैले महिनाभरि नै यो उत्सवमा आनन्द लिनुहुन्छ, कसै कसैले चार पाँच दिन गर्नुहुन्छ। भगवान्को झुला विशेष उत्सव गर्नुपर्ने पनि छ, किन भन्दाखेरि भगवान्को सेवाभित्र यो उत्सव पनि पर्ने भएका कारणले गर्दाखेरि झुला उत्सव गर्नु भन्ने शास्त्रको नियम छ। र तेस्रो प्रश्न गर्नुभएको थियो कि कुनै पनि धार्मिक क्रियाकलापमा, यो चाहिँ एउटा व्यवहारिक प्रश्न हो, यो चाहिँ एउटा चाहिँ समाजमा भइसकेको अवस्थालाई चित्रण गरेर यो के भएको होला भनेर गर्नुभएको प्रश्न हो। यसका बारेमा पनि स्वामीजी राम्ररी बताइदिबक्छु सही भनेर भन्नुभएका कारणले गर्दा यसमा अब यो कुनै पनि देव कार्यहरूमा, कुनै पनि शुभ कार्यहरूमा, कुनै पनि कीर्तन भयो, भजन भयो, कुनै पनि कार्यहरू भयो भने पुरुषहरूको तुलनामा आमाहरू मात्रै धेरै हुने, आमाहरू मात्रै धेरै आउने, आमाहरूले मात्रै धेरै आराधना गर्ने, पुरुषहरू चाहिँ एकदम न्यून हुने, त्यो कारण के होला भनेर एउटा व्यवहारिक प्रश्न गर्नुभएको छ। अब यो शास्त्रमा कहीँ त यो कुरा त भेटिँदैन, पुरुष कम हुनु, नारी धेरै हुनु, अब शास्त्रीय प्रमाण खोजेर भन्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि एउटा के हो त विशेष भन्दाखेरि नारीहरू धेरै काम विशेषमा नजाने, अब पुरुषहरूलाई चाहिँ जागिर आदिमा जानुपर्ने, दिनभरि आफ्नो चाहिँ रोजीरोटीको लागि नोकरीमा जानुपर्ने भएको कारणले गर्दा पनि पुरुषहरू प्राय व्यस्त हुने भएको कारणले गर्दा पनि पुरुषहरूको प्राय अनुपस्थिति देखियो एउटा कारण। अर्को कारण चाहिँ हाम्रो स्वामीजी के भन्नुहुन्थ्यो त भन्दा कुनै पनि कार्यमा जाँदाखेरि नारी र पुरुष सँगै जानु भन्ने शास्त्रको नियम छ। कुनै पनि कार्यमा जाँदाखेरि नारी र पुरुष सँगै जानु, तपाईँहरूले विवाह गर्दाखेरि सात फेरा लगाउँदाखेरि त्यहाँ फेरा लगाउने चलन छ। पहिलो फेरा चाहिँ के भनेर लगाएको अरे त भन्दा आजदेखि मैले तेरा घरबाट तँलाई ल्याएर मेरा घरमा राख्दैछु, तँलाई म मेरो सम्पत्ति मानेर तेरो संरक्षण गर्दैछु भनेर अग्नि साक्षी राखेर पहिलो परिक्रमा गरेको अरे। दोस्रो परिक्रमा आजदेखि मैले कुनै दान धर्म गरेँ भने, आजदेखि मैले कुनै शुभ कर्म गरेँ भने तँलाई साथमा राख्नेछु भनेर दोस्रो वचन खाएको अरे। तेस्रो वचन आजदेखि मैले कसैलाई ऋण दिएँ भने, आजदेखि मैले कसैसँग ऋण लिएँ भने तँलाई साथमा राखेर ऋण दिनेछु, तँलाई साथमा राखेर ऋण लिनेछु भनेका कारणले गर्दा तेस्रो वचन यो राखेर परिक्रमा गरेको। अनि चौथो आजदेखि मैले कुनै तीर्थ गरेँ, आजदेखि मैले कुनै व्रत गरेँ, आजदेखि मैले कुनै यात्रा गरेँ भने तँलाई साथमा लिएर गर्नेछु भनेर यसरी चाहिँ अग्नि साक्षी राखेर चौथो परिक्रमा गरेको। र पाँचौँ परिक्रमा आजदेखि हामीबाट उत्पन्न भएका सन्तानमा यो तेरो सन्तान यो मेरो सन्तान भनेर भेद गर्ने छैन, हामीबाट उत्पन्न भएको सन्तानलाई बराबर स्नेह दिनेछु भनेर धेरै वाचाहरू राखेर विवाह गरेर नारी पुरुष एउटा बन्धनमा बाँधिन्छन्। स्वामीजी भन्नुहुन्थ्यो त्यो नारीहरूको धेरै बाहुल्यता हुनु, पुरुषहरूको कम हुनुको कारण नारीहरू एक्लै एक्लै त्यो कर्ममा जानु, पतिलाई पनि त्यो कर्ममा जानको लागि प्रेषित नगर्नु, अलिकति निवेदन नगर्नुको कारण पनि हो भनेर भन्नुहुन्थ्यो। यसका बारेमा स्वामीजी एउटा कथा पनि सुनाउनुहुन्थ्यो। एकजना राजा रहेछन्, ती राजा मथुराका राजा, राजा प्रद्युम्न नाम गरेका राजा, अनि यी राजा अत्यन्त नास्तिक रहेछन्, धर्मलाई नमान्ने, यी सबै साधु सन्तलाई नमान्ने खालका राजा रहेछन्। माधवदास नाम गरेका एकजना महात्मा वृन्दावनमा चतुर्मासा बसेर वृन्दावनमै कथा सुनाउनुहुँदो रहेछ। यी राजा प्रद्युम्न घुम्दै घुम्दै जाने क्रममा महात्माले धेरै भक्तहरूलाई जम्मा गरेर कथा सुनाएको देखेर छेउमा बसेर कथा सुनेछन्। कथा सुन्दा सुन्दा ती कथाको प्रसङ्ग र महात्माको दिव्य वाणीमा ती राजा मुग्ध भएर राजा पनि अब आएर महात्माको सँगमा बसेर चतुर्मासाको कथा सुन्न थालेछन्। हेर्नुहोस् है, शास्त्रले भन्ने गरेको छ सच्चा सन्त कस्ता हुन्छन् अरे त भन्दाखेरि आफू वैराग्यवान छन् भने आफ्ना शिष्य मण्डलीलाई पनि वैराग्यवान बनाउँछन् अरे। राजा पनि बसेर कथा सुन्नुहुन्थ्यो अरे, कथा सुन्दा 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 ती राजा
यति वैराग्यवान हुनुभएछ, यति ज्ञानी हुनुभएछ। हेर्नुहोस्, राज्यमा जानुहुन्छ अरे, दिनभरि कथा सुन्नुहुन्छ अरे, अनि बेलुका राज्यमा फर्किनुहुन्छ, सिपाहीहरूले चोर समातेर लिएर आउँछन्, छोडिदिया अब यस्तो प्रारब्धै यस्तै छ, यस्तै भोग छ, यसले छोडिदिया भन्ने अरे, दण्ड नदिने अरे। राज्य कोषमा पनि अब कसैले भ्रष्टाचार गरेको छन् भने पनि पापको फल हो, यिनीहरूले आफै भोग्छन्, छोडिदिया भन्ने अरे। राज्यको व्यवस्था नै उछल पुछल हुन थाल्यो, राजा जोगी जस्ता भए, वैरागी भए, यता रानीलाई चिन्ता पर्यो, रानीलाई चिन्ता पर्यो, यस्तै तालले राजा कथा सुन्दै गए भने त राज्य त बिग्रिन्छ। राजा नै रहेनन् भने राज्यमा पुरै चाहिँ भ्रष्ट हुन्छ राज्य। रानीलाई चिन्ता पर्यो, मन्त्रीसँग उनले चाहिँ निवेदन गरे, निवेदन गरिसकेपछि राजाले अब के गर्ने त, राजालाई यो सन्त महात्माको पछाडि नलाग्ने कसरी बनाउने त भनेर रानीले मन्त्रीसँग निवेदन गरिसकेपछि, अनि मन्त्रीले भने अरे, जुन गुरुको कथा सुनेर राजा वैरागी भएका छन् ती गुरुलाई बदनाम गरिदिन् भनेर मन्त्रीले उपदेश दिएछ। रानीले हो, जुन गुरुमा श्रद्धा राखेर यिनी यति वैरागी भए, त्यही गुरुलाई हामी ढोङ्गी साबित गरिदिउँ भने त हो, मैले त गल्ती गरेछु, यस्ताको पछाडि लागेछु भनेर राजा गुरुसँग जान छोडिदिन्छन्, फेरि राज्यको सङ्गत फेरि राज्य गर्छन् भन्ने उसले सोचे। अनि एउटा गणिकालाई, एउटा नारीलाई बोलाएर, एउटा वेश्यालाई बोलाएर, उहाँ पैसा दिएर, अनि कपडा सपडा पेटमा बाँधेर, टन्न कपडाले बेरेर ठुलो पेट बनाएर, त्यो कथा भएको सभामा जा, कथा भएको सभामा गएर महात्माले कथा भनिरहेको बेलामा सबैका बिचमा, हे महात्मा, यो ठुला ठुला कथा गर्छौ, यो मेरो पेटमा भएको बच्चालाई कसले पाल्ने हो भनेर भन्दे भनेर रानीले लगाइछ। लगाइसकेपछि अब त्यो बेसिया गई, महात्माले कथा सुनाउँदै हुनुहुन्थ्यो, अनि त्यो बेसिया गएर त्यही भारी सभामा त्यस्तो भन्दी भनिसकेपछि त अब कथा सुन्न आएकाहरू त मादल जस्ता न हुन्, ढोलक जस्ता, जसले जस्तो पिटो त्यस्तै बज्ने हुन्। ए बा, यी महात्मा त यस्ता रहेछन् भाइ, हामी त महात्मा भनेर आगम भने आधा उठेर हिँडे, आधा हामीलाई महात्मासँग के मतलब, उनले गरेका प्रवचन कति आनन्द छन्, शास्त्रका वचन अशुद्ध छैनन् के रे भनेर आधा सुन्न बसेछन्। राजाले पनि होइन, यी महात्मा साँच्चै यो वेश्याको कारणले यस्तै हो, यी महात्माकै कारणले वेश्याले यो पेट बोके कि हो त भन्ने राजालाई पनि चिन्ता लागेछ। राजाका छेउमा भएका सैनिकलाई लगाएर राजाले त्यो वेश्यालाई समात लगाएछन्, नराटी भन् क्यो कुरो भन्दा, ऊ डराइ चाहिँ आत्की चाहिँ लौ मलाई मार्ने भाइ सैनिकले भन्ने सोचेर, मलाई रानीले पैसा दिएर यस्तो यस्तो भने कि भनेर त्यहाँ सबै कुरो उसले खोली। खोलिसकेपछि राजाले त तरबार निकालेर मार्छु त्यो रानीलाई भनेर तरबार उठाएछन्। अनि सन्त ती महात्माले के गर्नुभयो, ए राजन, के गरेका तिमीले, किन तरबार उठाएका भनेर सोध्नुभयो अरे। त्यो रानीलाई मार्छु, तपाईँ जस्तो महात्मालाई यत्रो चाहिँ अपमान गर्ने त्यसले, त्यो रानी दोषी हो भन्नुभयो अरे राजा प्रद्युम्नले। महात्मा भन्नुहुन्छ, दोषी रानी होइन, दोषी त तिमी हौ। राजाले भन्नुभयो, म किन दोषी, रानी यहाँ दोषी कति पनि छैन, दोषी त तिमी हौ भनेर महात्माले भनिसकेपछि राजाले सोध्नुभयो अरे, म किन दोषी भन्दा, हेर तिमी पनि पहिला धर्म मान्थेनौ, तिमी पहिला सन्त मान्थेनौ, कथा सुन्दै गयौ, सत्सङ्गको आनन्द लिँदै गयौ, आज हेर त तिमी कति धेरै ज्ञानका खानी भइसक्यौ, तिमी कति धेरै ज्ञानी भइसक्यौ, तिमी कति धेरै सत्सङ्ग प्रेमी भइसक्यौ, तिम्री श्रीमती पनि तिमी जस्तै नास्तिक छे, तिमी जस्तै धर्मलाई मान्दिने, राज्य नै उसको सर्वस्व सम्पत्ति छ, उसले सन्तलाई मान्दिने, त्यही भएर सन्तलाई अपमान गरी, दोष यहाँ तिम्रो नारीको छैन, तिम्री रानीको छैन, दोष त तिम्रो छ भन्नुभयो अरे। मेरो किन दोष छ त भन्दा, जुन सत्सङ्ग सुनेर, जुन कथा सुनेर, जुन सत्सङ्गमा आएर तिमी यस्ता महात्मा भयौ, त्यो सत्सङ्ग सुनेर तिम्री नारी पनि त, तिम्री रानी पनि त तिमी जस्तै महात्मिन हुन्थ्यौ नि, तिमीले तिम्री नारीलाई कथा सुन्न सँगै किन ल्याएनौ, दोष तिम्रो हो। आज नारीमा दुर्गुण आयो, तिम्री नारीमा दुर्गुण आयो भनेर तिमीले उसलाई दण्ड दिन मिल्छ, तिमी कथा सुन्न आउँदा उसलाई फकाई ललाई फलाई गरी तिमी सपत्नीका आएर किन कथा सुनेनौ,
तिमी पनि कथा सुन्थ्यौ, तिम्रे पनि पत्नी पनि कथा सुन्थ्यौ भने दुइटै सत्सङ्गमा डुब्दथे, दुइटै ज्ञानी हुन्थे अनि दुइटैले ज्ञानको माध्यमबाट ज्ञानको बाटोबाट राज्य सञ्चालन गर्ने उपाय खोज्थे। तिमी ज्ञानको माध्यमबाट राज्य सञ्चालन गर्ने उपाय खोज्यौ, रानी अज्ञानको माध्यमबाट राज्य सञ्चालन गर्ने उपाय खोजिन्, द्वन्द भयो। त्यही कारणले गर्दाखेरि पति पत्नी सँगै आएर कथा सुनेको भए, पति पत्नी सँगै गुरुको सङ्ग गरेको भए, पति पत्नी सँगै सत्सङ्गमा बसेको भए दुई मत हुन्थेन, त्यहाँ भेद हुन्थेन, गल्ती तिम्रो हो भनेर राजालाई महात्माले बताए। जस्तै पुरुषहरूको कमी हुनुको कारण आमाहरूको गल्ती हो, आफूहरू मात्रै आउनु, हामीले मात्रै लिने भन्ने पतिलाई, छोरालाई, बुहारीलाई पनि फकाएर सत्सङ्गको महिमाको बारेमा बताएर सत्सङ्गमा जानुपर्छ है भनेर लगाएर उनीहरूलाई पनि सम्झाइ बुझाइ गरेर सत्सङ्गमा नल्याउनुको कारणै पुरुषहरूको सत्सङ्गमा कमी हुनु हो। पति पत्नी सँगै जानुपर्छ, एउटा कुरा बुझिहाल्यो भने पनि पति पत्नीले सँगै बुझ्नुपर्छ, जानियो भने पनि पति पत्नीले सँगै जान्नुपर्छ भनेर यो मान्यता नभएका कारणले गर्दाखेरि आमाहरू मात्रै धेरै हुनुभयो, पुरुषहरू कम हुनुभयो। त्यही भएर विदेशीहरूले भन्ने गर्छन् यो त आमाहरूको मात्रै, नारीहरूले मात्रै गर्ने कल्चर रहेछ, हिन्दू धर्म भनेको नारीहरूले मात्रै गर्ने कल्चर हो, पुरुषहरू कोही पनि हुँदैनन्, जहाँ पनि नारीहरू मात्रै, एकादशी कथा भयो भने पनि नारीहरू मात्रै, कतै चाहिँ पूजापाठ गयो भने पनि नारीहरू मात्रै, कतै कीर्तन भजन गयो भने नारीहरू मात्रै, पुरुषहरू जानै नखोज्ने, पुरुषहरू जहाँ जान पर्ने हो त्यहाँ नजाने, जहाँ जिउन सिकाइन्छ त्यहाँ नजाने, जहाँ गएर मर्ने हो, जहाँ गएर मर्न पर्छ, जहाँ गएर मारेर पोलेर आउँछन् त्यहाँ मात्रै पुरुष जान्छ, मलामी मात्रै जान्छन् पुरुष, अन्त पुरुष जाँदैनन्, भजन कीर्तनमा पुरुषहरूको उपस्थिति कम हुन्छ, हुनपर्ने पुरुषहरू धेरै, नारीहरू कम हो, उल्टो भयो, पुरुषहरू कम नारीहरू धेरै भए। कारण के त भन्दाखेरि आमाहरूले पनि पुरुषहरूलाई उत्साहित गरेर, उनीहरूलाई प्रेरित गरेर सत्सङ्गमा अब गए, हजुर गए म पनि जाने हो, के अरे म मात्रै के जाउँ, गुरुहरूले यस्तो भन्नुभएको छ भनेर जिद्दी गरेर भए पनि, अटेरी गरेर भए पनि, हजुर पनि जानै पर्छ भनेर भए पनि, तानेर हुन्छ, समातेर हुन्छ, जे गरेर हुन्छ, छोरालाई, बुहारीलाई, पतिलाई लिएर जाने बानी बसाल्नु भयो, आज ल्याउनु भयो, भोलि ल्याउनु भयो भने त ओहो सत्सङ्गमा त आनन्द पो आउँदो रहेछ, ओहो सत्सङ्गमा त चारवटा कुरा सिक्न पाइँदो रहेछ भन्ने उहाँहरूलाई ज्ञान हुन्छ। अनि सिक्ने कुरा भेट्टाउनु भयो भने, जान्ने कुरा भेट्टाउनु भयो भने पुरुषहरू, नारीहरूको तुलनामा पुरुषहरू नै अग्रसर हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि पुरुषहरू मात्रै कम हुनुभएको छ, नारीहरू धेरै हुनुहुन्छ, कारण के होला भनेर एउटा व्यवहारिक प्रश्न गर्नुभएको थियो, यही कारण हो जस्तो लाग्छ दासलाई। त्यस कारणले गर्दाखेरि चाहिँ पुरुषहरूको उपस्थिति कम भएको हो भन्ने लाग्छ। यिनै यिनै प्रश्नहरू अब दासको भागमा त फेरि व्यवहारिक प्रश्न परेका छन् शास्त्र होइन स्वामीजी, हजुरले रामायणका, भागवतका आदि आदिका कथाहरू जान्नुहुन्न र भनेर एउटा प्रश्न गर्नुभएको थियो मलाई, जान्न त किन जानिन्थेन र हजुर भगवान्का कथा भन्न पाए त भनिहालिन्थ्यो। अब आफ्नो चाहिँ प्रसङ्गै यस्तै पर्यो, यस्तै व्यवहारिक प्रश्नहरू, यस्तै व्यवहारिक जिज्ञासाहरू, यिनै व्यवहारिक कुराहरूलाई बुझाइ बुझाइ शास्त्रमा छिराउन पर्ने अवस्था भएका कारणले गर्दाखेरि यिनै विषयहरूलाई, यिनै प्रसङ्गहरूलाई लिएर हजुरहरूका माझमा बसेर चर्चा गर्ने गरेको छ, यिनै प्रसङ्गमा हजुरहरूलाई बुझाएर यिनै प्रसङ्गका माध्यमबाट शास्त्र सिद्ध निषिद्ध, शास्त्र जान्न पर्ने जान्न नपर्ने आदि आदि कुराहरू यिनै माध्यमबाट दासले हजुरहरूलाई बताइरहेको छ, सिकाइरहेको छ। अब सबैले शास्त्रकै प्रवचन गर्न थाल्नुभयो भने, सबैले शास्त्रकै बारेमा बताउन थाल्नुभयो भने व्यवहारिक ज्ञान दिने पनि कोही न कोही त चाहियो, व्यवहारिक विषयहरूमा पनि बताइदिने कोही न कोही त चाहियो, व्यवहारिक ज्ञानमा त कसैले न कसैले त डुबाउनै पर्यो भनेर दासले यो विभाग हजुरहरूलाई बुझाउनको लागि लिएको हो। अन्य धेरै चिजहरू छन् व्यवहारिक पनि हुनुपर्ने हुनेछ, शास्त्र मात्रै भनेर, धर्म मात्रै भनेर लौकिक जगतमा मिल्नै सक्नु भएन, लौकिक जगतलाई समेटेर लिएर जानु भएन भने पनि त्यो बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि धेरै लौकिक मान्यताहरू, धेरै लौकिक विधिहरूलाई पनि बुझेर जानेर तिनीहरूको बारेमा भित्र गहिरिएर के चाहिँ शास्त्र सिद्ध हुन्, के चाहिँ यसै चाहिँ एउटा किंवदन्ती हुन्, के चाहिँ अनिवार्य हुन्, के चाहिँ राम्रा हुन्, के चाहिँ महत्त्वपूर्ण हुन्। कहिले कहिले हामीले के गर्छौँ त भन्दा
कहिले कहिले हामीले के गर्छौँ त भन्दा राम्रोको पछाडि लाएर महत्त्वपूर्ण कुराहरू राम्राका पछाडि लाएर जो महत्त्वपूर्ण कुरा हो ती चाहिँ हामीले छोडिरहेका हुन्छौँ, ती चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ व्यवहारिक कुराहरू गरेर व्यवहारिक विषयहरूलाई उठाएर यी चाहिँ एकदम महत्त्वपूर्ण हुन्, यी चाहिँ यसै लौकिक मात्रै हुन्, यी किम्वदन्ती मात्रै हुन् भनेर प्रष्ट पार्नको लागि पनि यी विषयहरूको चर्चा भएको हो भन्दै यिनै विषयहरूको बारेमा चर्चा गर्दै पुनः आउने आइतबार बिहान हजुरहरूका प्रश्नको अपेक्षा गर्दै हजुरहरूले कमेन्ट बक्समा प्रश्न राख्न नसके पनि हजुरहरूले मलाई इनबक्समा प्रश्न पठाएर स्वामी चक्रपाणी आचार्य नामको पेज छ त्यो पेजलाई लाइक गरेर त्यो पेजमा प्रश्नहरू हजुरहरूले पठाउन सक्नुहुन्छ। तिनै प्रश्नमा खोजखाज गरेर केही शास्त्रीय विषयहरू भए शास्त्रीय विषयहरूलाई कोट्याएर अनि केही व्यवहारिक विषय भए व्यवहारिक विषयहरूलाई कोट्याएर फेरि हजुरहरूसँग सत्सँगमा बस्नेछ। सत्सँगबाट आफू पनि लाभान्वित हुँदै हजुरहरूलाई पनि सत्सँगको यो गङ्गामा डुबाउनेछ र यो गण्डकीको दर्शन गराउनेछ भन्दै आजको प्रसङ्गबाट हजुरहरूसँग बिदा लिन चाहे भन्दै हजुरहरू सबैलाई जय श्रीमन्नारायणको अभिवादन गर्दै आजको प्रसङ्गबाट बिदा लिन्छु। जय श्रीमन्नारायण। लक्ष्मी नाथ समारम्भम नाथयामुन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्द वर्येक शिष्यम सकल बुध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि।